भगवान बुद्ध जन्मस्थल लुम्बिनीमा लुम्बिनी विकास कोषको पहलमा एकै पटकमा 1,00,000 दियो बाल्न मिल्ने गरी स्थापना गरिएको सेडको उद्घाटन गरिएको छ। विकास कोषका उपाध्यक्ष डाक्टर लहरक्या लामाको पहलमा मायादेवी प्रवेशद्वारको पश्चिमपट्टि एकै पटकमा 1,00,000 दियो बाल्न मिल्ने गरी स्थापना गरिएको सेडको उद्घाटन गरिएको हो। लुम्बिनी विकास कोषले मायादेवी मन्दिर परिसरमा दैनिक 1,00,000सम्म दियो बाल्न मिल्ने गरी सेड निर्माण गरेर सञ्चालनमा ल्याएको छ। यसअघि मायादेवी मन्दिर परिसरमा दियो बाल्ने ठाउँ भएका कारण ठूलो संख्यामा बत्ती बाल्नु पर्दा भुइँमा बाल्नु पर्ने अवस्थालाई मध्यनजर गरी विकास कोषले सेड सञ्चालनमा ल्याए पश्चात अब भने सहजता भएको छ। उपाध्यक्ष डाक्टर लामा सहित रिन्पोसे लामाहरू विश्व प्रसिद्ध सिने कलाकार जेटली लगायतले के साथ 8,000 दियो बाली दियो सेटको बिहिबार उद्घाटन गर्नुभएको थियो। उद्घाटनपछि उपाध्यक्ष डाक्टर लामाले संसारभरका बौद्ध मार्गीहरूले लुम्बिनी आएर बत्ती बाल्न इच्छुक हुने भएकाले दियो बाल्ने सेडले सुविधा थप्ने बताउनुभयो। उहाँले अझै 4 यस्तै सेड बनाउने योजना रहेको पनि जानकारी दिनुभएको छ। व्यवस्थित रूपमा दियो सेड स्थापना गरिएकाले शुल्क तिरेर सेवा लिन कोषले आग्रह गरेको छ। उपाध्यक्ष डाक्टर लामाले मायादेवी मन्दिरको अशोक स्तम्भ नजिकै दियो बाल्दा त्यसले असर पारेको गुनासो समेत आएकाले मन्दिर परिसरबाट केही पर दियो सेड निर्माण गरिएको बताउनुभयो। र संसारभर भगवान् बुद्ध जन्मस्थल पवित्र लुम्बिनीमा चाहिँ यो दियो बालीको मुख्य एउटा चाहिँ अर्थ चाहिँ के हो भने सामान्य ठाउँमा एउटा दियो बाल्यो भने एउटै पुण्य पाउँछ, पवित्र ठाउँहरूमा एउटा दियो बाल्यो भने लाखौँ चाहिँ त्यसको चाहिँ माटो पाइ पुण्य पाउँछ हामी त्यो विश्वास गर्छौँ। त्यस कारणले यो पवित्र ठाउँमा चाहिँ लुम्बिनी विकास कोषले यो स्थापना गरेर मैले चन्दा सङ्कलन गरेर बौद्ध मार्गीहरूले मायादेवी मन्दिरमा आएर बत्ती बाल्न इच्छुक भए पनि त्यसको व्यवस्थापन हुन नसकिरहेको अवस्थामा सेड निर्माणले सहजता ल्याएको छ। अन्यत्र लाखौँ दियो बाल्नु र लुम्बिनीमा थोरै दियो बाल्नु बराबर हुने बौद्धिस्टहरूमा मान्यता रहेको छ। महायानी बौद्धिस्टहरूमा आफ्नो परिवारको स्मृतिमा प्राय दियो बाल्ने प्रचलन रहेको छ। बौद्ध मार्गीहरूको आस्था र विश्वासलाई मध्यनजर गरी दियो सेडको स्थापना गरिएको हो। दियो सेडले धार्मिक एकता र सांस्कृतिक सम्बन्धसँगै कोषको आन्तरिक आमदानी समेत वृद्धि गर्नमा सघाउ पुग्ने लक्ष्य राखिएको छ।